गर्मी र वर्षायामको समयमा फैलिन सक्ने हैजाबाट कसरी बच्ने? नमस्कार, सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा रहेर अहिले तीव्र रूपमा फैलिरहेको हैजाबाट कसरी बच्ने, हैजा लाग्नुको कारण, यसका लक्षणहरू र यसको उपचारको बारेमा चर्चा गर्नेछौँ। कृपया त्योभन्दा पहिले यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हैजा लाग्नुको कारणहरू। हैजा खास गरी भिब्रियो कोलेरा नामको ब्याक्टेरियाको कारणले हुने रोग हो। यसले सानो आन्द्रामा सङ्क्रमण गर्छ। दूषित पानीको प्रयोगले यो रोग लाग्ने गर्छ। यो सङ्क्रमण रोग भिब्रियो कोलेरा विशेष गरी खानेकुराबाट लाग्ने वा खाएर लाग्ने रोग हो। हात सफा नगरी खाना खाँदा, पर्सनल हाइजिनमा ध्यान दिएन भने हातको माध्यमबाट शरीरमा कीटाणु प्रवेश गर्छन्। त्यस्तै खानेकुरामा फोहोर मैला, झिङ्गा परेको खानेकुरा खायो भने हैजा हुने गर्छ। हाल काठमाडौँ उपत्यकाको केही ठाउँमा हैजा पुष्टि भएको तथ्याङ्कले देखाएको छ। अब हेरौँ हैजाका लक्षणहरू। हैजा हुँदा ग्यास्ट्रो एन्टेराइटिस हुने गर्छ, जसले गर्दा बान्ता हुने, लुज मोसन हुने, लुज मोसन हुँदा चौलानी पानी जस्तो पखला हुने गर्छ, तर पेट भने दुख्दैन। एक दिनमा धेरै पटक बान्ता हुने र पखला लाग्ने गर्छ। यसको समयमै उपचार गर्न सकिएन भने जलवियोजन हुन्छ। जलवियोजन भयो भने अन्य अङ्गहरूमा समेत असर गर्न सक्छ। हैजा एक व्यक्तिबाट अर्को व्यक्तिमा कसरी सर्छ? सङ्क्रमित व्यक्तिको दिसा पिसाब व्यवस्थापन गर्न सकिएन भने अर्को व्यक्तिमा सर्ने गर्छ। सङ्क्रमित व्यक्तिको दिसा पिसाब जथाभावी नफाल्ने, हामीले पिउने पानी सुरक्षित छ छैन जाँचेर मात्र पिउने, जारको पानी, बोतलको पानी सफा छ भने मात्र पिउनुपर्छ। घरमा पनि पानी उमालेर मात्र पिउने गर्नाले अरू कीटाणु समेत नष्ट हुन्छन्। हामीले खाने पानीको साथसाथै पर्सनल हाइजिनमा विशेष ध्यान दिनुपर्छ। खाना खानुभन्दा अघि राम्रोसँग हात धुने, दिसा पिसाब गरिसकेपछि साबुन पानीले राम्ररी हात धुने गरेमा हातको माध्यमबाट सर्ने कीटाणु सर्न पाउँदैन, जसले गर्दा सङ्क्रमणको जोखिम कम हुने गर्छ। अब हेरौँ हैजाको उपचार। हैजा हुनुको कारण के हो? खाना खाएर भएको हो कि दूषित पानीको कारणले भएको पत्ता लगाएर मात्र उपचार गर्नुपर्छ। हैजाको लक्षण कसैलाई जटिल र सामान्य देखा पर्न सक्छ। पखाला हुँदा कतिपटक दिसा भयो, कतिपटक बान्ता भयो, कस्तो औषधि प्रयोग गरिएको छ भनेर हस्पिटल जानुपर्छ। खान सक्ने व्यक्तिहरूलाई जीवनजल खाना दिन सकिन्छ। यस्तो बेलामा जति सकियो पुनर्जलीय झोल खानुपर्छ। स्वास्थ्य सुधारको लागि अस्पतालमै बस्ने गरियो भने छिटो निको हुन्छ। यदि समयमै उपचार गरिएन भने लामो समय जलवियोजनको अवस्था भयो भने किडनीले राम्रोसँग काम गर्न नसक्ने साथै अन्य अङ्गहरूमा गम्भीर प्रकारको रोग देखा पर्न सक्छ। सबै अस्पतालमा हैजाको उपचार हुन्छ। कतिपय सरकारी अस्पतालमा निशुल्क उपचार पनि हुने गर्छ। वर्षायामको समयमा विशेष गरी खानपान लगायत पर्सनल हाइजिनमा ध्यान दिने हो भने हैजा लगायत अन्य सङ्क्रमित रोगहरूबाट बच्न सकिन्छ। धन्यवाद।